अनि त्यही कारणले त्यत्रो ऋण 13-14 लाख ऋण छ मेरो। कसरी तिर्नुहुन्छ त नि? अब केही गरेँ, यस्तो गरेर मिलाइमा दिए पनि नआए भने म मर्छु, म बाँच्दैन। यत्रो ऋण मैले तिर्न सक्दैन मैले। कस्तो मलाई प्यारमा मलाई पारेर गयो, यस्तो गर्छ मैले सपना पनि देखेन मैले। तँ तँ गरी खा, म गरी खान्छु, तँसँग म एक बस्दैन दुई बस्दैन भन् त्यस्तै भन्थ्यो नि मैले। तपाईँले मलाई छोन लाएको हो किन तपाईँले त्यस्तो भन्नुभएको नि भनेर भनेको, अनि म मरौँ त भनेर यस्तै तैँले तर थर्काएको। अब त म मऱ्यो तपाईँको श्रीमानले भने हजुर तेरो मतलब गर, मेरो मतलब तैँले गर्नु पर्दैन, तेरो मतलब म गर्दैन, तँ तँ गरी खा, म गरी खान्छु भनेर भने तपाईँले मलाई छोन लाएको हो किन यस्तो कुरो गर्नु आएको, छोन त मैले तँलाई किन छोने भन्छ पछि फेरि। अनि त्यसो भन्नु भन्दै मोबाइल उसले स्विच अफ गरिहाल्यो। अनि मलाई हाकिमले मलाई ड्युटी आएको छैन भने तपाईँले किन मलाई धेरै त्यस्तो गरेर छुतो कुरो बोल्नुभएको, चाँचै टिकेर पनि टिकेर पनि छुत्तै कुरो बोल्नुहुन्छ। अनि मैले त्यस्तो भन्नुभन्दा होइन तैँले मलाई धेरै तनाव दिएर के भने उसले नराम्रो मलाई शब्दले मलाई मुख छार्यो मलाई। ओके, भनेपछि तपाईँको श्रीमानको नाम के? हरिबहादुर श्रेष्ठ। हरिबहादुर श्रेष्ठ। अनि तपाईँसँग कहिले बिहे भयो, कति वर्ष अगाडि? त्यही 17-18 वर्ष अगाडि त्यस्तै होला। अनि अब त्यत्रो 12-13 लाख ऋण तपाईँको छ भनिसकेपछि, अब यदि अर्कै केटी लिएर गएको भए त तपाईँलाई त साह्रै गाह्रो पर्ने भयो। अर्कै केटी उसले केटीसँगै हिँड्ने केटी लिएर गएको छ न, त्यस्तो गरेर मोबाइल त स्विच अफ गर्दैन नि। पहिले त पनि त्यस्तै गर्थ्यो, यहीँदेखि 3 चोटि भयो पहिले जाँदा त यस्तो मोबाइल स्विच अफ गर्ने मस्तै यस्तै रेयरमा उहाँ त्यही रेयर मैले कल गर्थेँ ल एक दुई दिनमा आउँछु भन्छ अनि आउँछ छैन मोबाइल धेरै टाइम भयो। अनि तपाईँहरूको बिहे चाहिँ कस्तो मागेर भएको थियो कि लभ गरेर? लभ म्यारेज हो। कति टाइम लभ गरेर बिहे भएको? त्यही 1 महिना होला। 1 महिना हजुर। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामी एकजना पीडित दिदीको यो कोठासम्म आइपुगेका छौँ। खास गरी पछिल्लो समय हाम्रो समाजमा यस्ता किसिमका घटनाहरू एकदमै भइरहेका छन्। लामो समय सम्बन्धमा भइसकेपछि, विवाह गरिसकेपछि श्रीमानलाई छोडेर जाने र अझ श्रीमतीले पनि श्रीमानलाई छोडेर जाने र श्रीमानले पनि श्रीमतीलाई छोडेर जाने यस्ता किसिमका विभिन्न घटनाहरू आइरहँदा आज एकजना पीडित दिदीलाई तपाईँले प्रेममा देखिरहनु भएको छ, उहाँको आँखाभरि आँसु छ दर्शकहरू। यो हामीले अन्तर्वार्ता सुरु गरेकै छैनौँ, उहाँ एकदमै निकै नै भावुक बन्नुभएको छ, किनभने उहाँले विगत 17 वर्षदेखि सँगै बस्दै आएको श्रीमानले उहाँलाई छोडेर जानुभएको छ र 11 दिन भइसक्यो उहाँ सम्पर्कमा आउनुभएको छैन र आशंका अनुसार चाहिँ उहाँ अरू कुनै केटी लिएर जानुभयो कि भन्ने कुरा पनि छ। खास के हो वास्तविकता र किन चाहिँ उहाँ जानुभयो, अथवा यदि उहाँले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला भनेर हामी सुरुमै पनि भन्न चाह्यौँ, किनभने यसरी एउटा अलपत्र पारेर एउटा नारीलाई छोडेर गइरहँदा पक्कै पनि तपाईँको पनि भलो हुँदैन। र म दिदीसँग चाहिँ कुराकानी गर्न चाहन्छु, खास के भएको हो भनेर कुराकानी गर्छु। दिदी नमस्ते, स्वागत छ तपाईँलाई। क्यामेरा हजुर, क्यामेरातिर हेरेर भन्नु ल। हजुर, खास के भएको हो ल भन्नु त? खास केही पनि भएको छैन। पहिला हामी घर गएर आएको थियो, सम्पत्तिको बारेमा केही कुरो गर्न गएको थियो, अनि उता 10 दिन बुढा पहिले गएको, अनि पछि म पछि गएको, अनि 9-10 दिन म उतै बुढा बुढी हामी उतै घरमै बस्यो। घरमा बसेर आएर घर दुईजना मिलेर यहाँ रुम घरमै आयो। घरमा आउँदा अफिसमा ड्युटी नगएको पनि त्यही छुट्टीमा गएको थियो, अनि छुट्टीमा गएर अनि पछि फेरि ड्युटी नगएको नगएको फेरि यहाँ हाम्रै मान्छे चिन्ने मान्छे थियो। जतिखेर पनि अफिसको हाकिमले कि ड्युटी गर्न आओ कि राजीनामा दिन आओ भनेर भन्यो भने मैले हामी बुढाले त्यहाँ काम त नगर्ने म छोड्छु भनेर त्यही पनि काम छोड्यो। हाम्रो टेन्सन अरूलाई किन टेन्सन दिने, गएर तपाईँ अफिसमा गएर बुझेर आउनु। अनि त्यही दिनमा शुक्रबार यहाँनिर लोकल गाडी पनि चलाउनु हुन्छ, अनि बिहानै 5:30-6 बजीतिर ऊ गयो, गएर आएर कहिले कुरा हो यो? अस्तिको शुक्रबार। अस्ति कति दिन भयो आज? ठ्याक्कै आज कति दिन भयो? 10 दिन भयो। अनि आयो, आएर नुहाई धुवाई गएर
दुईजना बुढाबुढीसँगै खानासाना खायो अनि म अफिसमा जान्छु भनेर अफिस गएको. त्यही दिन पनि त्यो अफिसमा एक दिन मात्रै ड्युटी गर्छ, शनिबारदेखि ड्युटी गरेको छैन रहेछ. अनि मैले भनेको त मलाई हाकिमले फोन गरेँ, खै हरि ड्युटी आएको छैन, किन ड्युटी नआएको भनेर मलाई कर. होइन सर, ड्युटी त अघि नै आइसक्यो, कहाँ ड्युटी आएको छैन भने. त्यो ड्युटी आएको छैन, म चुप लगाएर बस्ने, मेरो बुढो फर्केर आउँथ्यो. मैले अब ड्युटी गएको छैन पछि मैले मेरो बुढोले कल गर्दा, होइन नानु म ड्युटीमै छ, किन तैँले त्यस्तो गरेर टेन्सन दिइराखेको, म ड्युटीमा. अनि मलाई हाकिमले मलाई ड्युटी आएको छैन भने तपाईँले किन मलाई धेरै त्यस्तो गरेर छुतो कुरो बोल्नु, अझै टिकै पनि टिकै पनि छुतै कुरो बोल्नुहुन्छ. अनि मैले त्यस्तो भन्नु भन्दा, होइन तैँले मलाई धेरै तनाव दिएर के भने उसले नराम्रो मलाई शब्दले मलाई मुख छार्यो मलाई. ओके, भनेपछि तपाईँको श्रीमानको नाम के? हरिबहादुर श्रेष्ठ. हरिबहादुर श्रेष्ठ. अनि तपाईँसँग कहिले बिहे भयो, कति वर्ष अगाडि? त्यही 17-18 वर्ष अगाडि त्यस्तै होला. ए, अनि तपाईँको नाम चाहिँ? रितु देउला. रितु देउला. भनेपछि तपाईँ रितु देउला र अरू तपाईँको श्रीमानको नाम हरिश्रेष्ठ बिच आजभन्दा 17 वर्ष अगाडि बिहे भयो. त्यसपछि तपाईँहरूको एउटा छोरा एउटा छोरी होइन? कति कति वर्षको छोरा छोरी हुनुहुन्छ? एउटा 14 वर्ष, ए 14-11-13 वर्ष. छोरी कि छोरा? छोरी. छोरा 16 वर्ष. छोरा 16 वर्ष. हजुर. ए, अनि जस्तो अहिले चाहिँ उहाँसँग सम्पर्क भएको छ कि छैन तपाईँको श्रीमानसँग? फोन लाग्छ कि लाग्दैन? छैन, फोन लाग्दैन. कहिलेसम्म फोन? ठ्याक्कै 11 दिनै भयो फोन आएकै छैन. छैन, फोन आएकै छैन. 11 दिन ठ्याक्कै भयो, फोनै आएको छैन. अन्तिम कुराकानी चाहिँ के भएको थियो तपाईँको श्रीमानसँग फोनमा? के त्यही शनिबार दिन बिहान, शनिबार 9:30 बजेसम्म हाम्रो फोनमा कुरो भइरहेको थियो. म ड्युटीमै छु, ऊ जतिखेर पनि ड्युटीमा. मलाई हाकिमले फोन गरेर ड्युटी आएको छैन भने मैले कतिचोटि मैले फोन गरेर ड्युटीमा छैन. अनि 9:30 मेरो मोबाइल अलि दिएको मोबाइल हो. अनि मैले मेरो कुरो गर्दै मेरो मोबाइल ठ्याक्कै स्विच अफ भयो. अनि स्विच अफ गरेर मैले 10-15 मिनट मैले मोबाइल पेन निकालेर मास्टर चार्जले मैले चार्ज गरेँ. अनि ठ्याक्कै त्यसले 2 कल फोन मलाई गरेछ. अनि पछि फेरि मैले फोन गर्दा मोबाइल ठ्याक्कै स्विच अफ भयो त्यसको. मोबाइल स्विच हुँदा अनि एकैचोटि त्यो शनिबार पनि त्यसले मोबाइल स्विच अफ गऱ्यो. त्यो कहाँ गएर बसेको, ड्युटी पनि गरेको छैन, कहाँ गएर बसेको पनि थाहा छैन. अनि ठ्याक्क आइतबार बिहानै 5:30 बजे मैले फोन गर्दा फोन उठाएँ. फोन उठाउँदा पनि पहिलोचोटि फोनमा कुरो भयो, तपाईँ कहाँ? म ड्युटीमै छु भन्नु भने. तपाईँ ड्युटी भन्नाले जस्तो के काम गर्नुहुन्थ्यो उहाँले? ड्राइभर ग्रुप फोरमा. हजुर, ड्राइभर काम हुनुहुन्छ. अनि ड्युटी टाइम चाहिँ कति बेला? 7 बजे बेलुका. हजुर, 7 बजे. ए, रातिमा चाहिँ काम गर्नुहुन्थ्यो? हजुर, हजुर. ए, अनि ऊ त्यस्तो भन्नुभन्दा, अनि तपाईँ घरमा नआउने भने म आउँछु 8-9 बजीतिर, 10-11 बजीतिर ऊ आउँछु भने. ए, होला भने फेरि मैले मन नमानेर मैले फेरि फोन गरेँ. अनि 1 घन्टा ननिस्त त्यो कोसँग फोनमा बोलेको थाहा भएन मैले. अनि त्यो पनि उसको त्यो फोन त्यो फोनमा गरिराखेको मान्छेसँग फेरि फोन काटेर फेरि पछि मैले फेरि फोन गरेको. तपाईँ कोसँग मात्रै त्यस्तो बिजी भएको, 1 घन्टा मोबाइलसम्म तपाईँ कोसँग बिजी होइन, मेरो साथी रे या ड्राइभरले गाडी चलाइदिनु भनेर आऊ भनेर फोन गरेको थियो भने. अनि तपाईँ त्यस्तो भन्ने मान्छे त्यत्रो कोसँग मात्रै साथी भने त्यस्तो 10-15 मात्रै गफ हुन्छ, 1 घन्टा गफ हुन्छ त भनेर मैले त्यस्तै राम्रो गरेर भने. त्यही मलाई मैले त्यसले मुखै छार्यो, मलाई नराम्रो गरेँ मुखै छार्यो. ल राख भने फेरि फोन राखेँ. फेरि मलाई एकछिन, फेरि मैले एकछिन सोचेर बसेँ. फेरि मैले पछि फोन गरेँ, फेरि 8 घन्टा त्यसले मोबाइल त्यस्तै बिजी गर्नुभयो त्यो अरूसँगै बोलिरहेर. जस्तो अब तपाईँको त बिहे भएको लामो समय भइसक्यो होइन, अब तपाईँहरूले त सँगै यो जुनीभरि सँगै काट्ने भनेर त बिहे गरे हो, सात फेरा लगाएर बिहे गर्नु हो. तर यो बिचमा जसरी अहिले तपाईँको श्रीमान बेपत्ताउनु भएको छ, तपाईँलाई केही आशंका छ कि अरू केटी लिएर? मैले ऋण सबै खोजेर, मैले मेरो माइतीबाट सबै ऋण खोजेर मैले विदेशै पठाएको, दुबई पठाएको. दुबई पनि त्यसले त्यस्तै कमान भनेर मैले त्यत्रो पैसाहरू ऋण फसाएर पनि मैले आफ्नै भनेर लिएर के आउँदा पनि एयरपोर्टमा केटीसँगै मैले भेटाएँ त्यसलाई. केटीसँग? हजुर, 2.5 वर्ष अगाडिको कुरा. केटी भेटायो. को रहेछ अनि त्यो केटी त्यति बेला चाहिँ? त्यहीँकै बाहिरकै केटी भन्यो. अनि ऊ गौशालामा चौकीमा लगेर कागज लेखेर छोर गरेर मैले मेरो श्रीमान ल्याएँ. त्यो केटी उतै मैले गौशाला चौकीमै छोडेर आएको. त्यसपछि चाहिँ बिचमा कुनै केटीसँग लागेको त्यस्तो कुनै आशंका? धेरै लगाइरहन्छ ऊ केटीसँग, धेरै नै बढी पनि छुट्टो कुरो बोलिरहन्छ, धेरै केटीसँग लगाइरहन्छ. अहिले त्यही कारणले त्यत्रो ऋण 13-14 लाख ऋण छ मेरो. कसरी तिर्नुहुन्छ त नि? अब केही गरेँ, यस्तो गरेर मिदामा दिए पनि नआयो भने म मर्छु, म बाँच्दैन. यत्रो ऋण मैले तिर्न सक्दैन मैले.
कस्तो मलाई प्यारमा मलाई पारेर गयो यस्तो गर्छ भने सपना पनि देखेन मैले। नरन दिदी किनभने कति कति छ तपाईँको ऋण चाहिँ? त्यही 12-13 लाख छ ऋण त। हजुर, त्यही उसलाई बाहिर पढाएकै दिन अरू कोठाको बाल पनि मैले तिर्न त्यसकै भरमा खाएर बसेको, मेरो जागिर पनि छैन। तपाईँले चाहिँ काम के गर्नु छैन? काम गर्न पनि मलाई काम गर्नु दिँदैन बुढोले। अनि अब त्यत्रो 12-13 लाख ऋण तपाईँको छ भनिसकेपछि अब यदि अर्कै केटी लिएर गएको भए त तपाईँलाई त साह्रै गाह्रो पर्ने भयो। अर्कै केटी उसले केटीसँग हिँड्न केटी लिएर गर्छ न, त्यस्तो गरेर मोबाइल त स्विच अफ गर्दैन नि। पहिले त पनि त्यस्तै गर्थेँ, यहीदेखि 3 साल भयो पहिले जाँदा त यस्तो मोबाइल स्विच अफ गर्ने मस्त यस्तै रेयरमा वहाँ माथि रेयर मैले कल गर्थेँ ल एक दुई दिनमा आउँछ भन्छ अनि आउँछ छैन मोबाइल धेरै टाइम भयो। अनि तपाईँहरूको बिहे चाहिँ कस्तो मागेर भएको थियो कि लभ गरेर? लभ म्यारेज हो। कति कति टाइम लभ गरेर बिहे भएको? त्यही 1 महिना होला। 1 महिना लभ गरेर बिहे गर्नु? हजुर। अनि लभ गरेर बिहे गर्दा पनि अनि यस्तो हुन्छ त यसरी छोडेर जाँदो रहेछ नि त दिदी? हजुर, उसकै मनमा थाहा छ। फेरि यस्तो हुँदा पनि उसको सन्तानले एकजनाले पनि मलाई कल गरेछ नि, प्राय मैले कल गर्दा पनि रिसाएर हप्काएर भन्छ। उसको सन्तान अहिले पनि खोज्ने केही भएको छैन, जतिखेर पनि मैले मात्रै फोन गर्नु एउटा काकी छ त्यो काकीले त राम्रै गर्छ आएको छैन, म आएँ भने म तिमीलाई कल गर्छु, किन टेन्सन लिएर बस्छ। आमाजुले जतिखेर मलाई थर्काएको थर्काएर बोल्छ, मैले आमाजुले कलै गरेको छैन। भनेपछि तपाईँको चाहिँ सासु ससुरा अथवा हुनुहुन्न? सासु ससुरा हजुर। ए अनि तपाईँको श्रीमानको दाई अथवा भाउजूहरू उहाँहरूलाई सम्पर्क गर्दा के भन्नुहुन्छ? फोन कन्ट्याक्टै आएको छैन, अहिले पनि मैले फोन गरेको कन्ट्याक्टै आएको छैन। बाबु तपाईँले कन्ट्याक्ट नगर्ने दिदीलाई गर्छ होला, दिदीलाई एकचोटि गरेन दिदीको त्यस्तो टेन्सन लिएर तपाईँले कति दिदीलाई टेन्सन दिएको भन्छ। अब उसको भाइ त मरे पनि मतलब छैन, बाँचे पनि मतलब छैन। उसको सन्तानले कसरी पनि मलाई यस्तो के भयो भाइको खबर आएको छ कि छैन त्यस्तो केही भन्नुभएको छैन। जतिखेर पनि फोन गर्ने मैले प्रायः मैले फोन गर्ने हो, त्यो फोन मैले फोन गरे पनि मलाई थर्काएर भन्छ भने आमाजुले मलाई मरे पनि मतलब छैन, बाँचे पनि मतलब छैन, चुतिया के भन्छ आमाजुले त्यस्तै भन्छ भाइ चाहिँलाई मैले कल गर्दा पनि। अनि जस्तो तपाईँको छोराछोरीले चाहिँ के भन्नुहुन्छ त बुवाको बारेमा, कि बुवाले पनि भन तपाईँको श्रीमानले पनि छोराछोरीलाई त्यति माया गर्नुहुन्न थियो कि? माया गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि माया गर्ने मान्छेले त यसरी तपाईँलाई अलपत्र पारेर त छोडेर त नजानु पर्ने। अब के भन्ने धेरै नै दुईजनाले पनि माया गर्छ। अब अस्ति धेरै नै बाउ चाहिँ त्यस्तो हिँडे देखेर होला छोरीले, मम्मी अब तपाईँले केही गर्यो दादी यहाँ आए पनि तपाईँले नफर्काउनु है, तपाईँ दादीसँग नबस्नु भन्दै थियो छोरीले मलाई, दादीले धेरै तपाईँलाई दुःख दिएछ भन्छ छोरीले। के गर्ने त्यत्रो दिन्छ छोरी, कसरी मम्मीले चिन्ने तिमीलाई खान दिन कि जाहिर छैन मम्मीको भन्नु, मैले छोरीलाई त्यस्तै भने सम्झाएको मैले। छोराछोरी कहाँ यहीँ बस्नुहुन्छ कि? सँगै बस्नुहुन्छ। मेरो जागिर सर केही छैन, त्यसकै त्यो बुढोको भरमा बसिरहेको म अहिलेसम्म। कोठाको बाल पनि त्यत्रो कोठा बाल तिरेको छैन, मैले ऋण त्यत्रो दिन्छ, यो पनि आफ्नो मान्छे भएर मात्रै राख्ने देख्न त निकालेछ मलाई कोठा। भनेपछि अब तपाईँको पक्कै पनि अब उहाँ केही परिबन्धमा पर्या हो कि अथवा अरू कोही केटी लिएर गए हो कि, त्यो त अब यसै पनि भन्न सकिँदैन होइन। तपाईँको आशंका चाहिँ उहाँले अरू कुनै केटी लिएर जानुभयो भन्ने हो? के केटी लिएर गएको के त्यो ऋणले चिन्न नसकेर पाएको त्यो उनीहरूले? साउहरूको धेरै फोन आउँथ्यो छैन, सबै मेरै मान्छेको ऋण, सबै मेरै मान्छेहरू, तपाईँकै मान्छेको। अनि जस्तो पछिल्लो समय चाहिँ तपाईँसँग कुरा हुँदा चाहिँ के भनेर फोन राख्नु भएको थियो उहाँले तपाईँको श्रीमानले लास्ट टाइम कुरा? लास्ट त गरी खा म गरी खान्छु, तँसँग म एक बस्दैन दुई बस्दैन भन् त्यस्तै भन्थ्यो नि मैले। तपाईँले मलाई छोड्नु लागेको हो किन तपाईँले त्यस्तो भन्नुभएको नि भनेर भनेको, अनि म मरौँ त भनेर यस्तै तैँले तर थर्काएको। अब त म मरे तपाईँको श्रीमानले भने हजुर तेरो मतलब गर, मेरो मतलब तैँले गर्नु पर्दैन, तेरो मतलब म गर्दैन, तँ तँ गरी खा म गरी खान्छु भने तपाईँले मलाई छोड्नु लागेको हो किन यस्तो कुरो गर्नु लागेको, छोड्नु त मैले तँलाई किन छोड्ने भन्छ पछि फेरि
त्यसो भन्नु भन्दै मोबाइल उसले स्विच अफ गरिहाल्यो। अनि उहाँले जस्तो राति समयमा काम गर्नुहुन्थ्यो होइन, राति 7 बजेदेखि कति बजीसम्म? 7 बजेदेखि सुरु हुन्छ। 7 बजेदेखि कति बजीसम्म राति? बिहान 7 बजेसम्म। हजुर हजुर। ए उनीहरूले यो कति टाइमदेखि चाहिँ यो रातिमा काम गर्दै आउनुभएको थियो उहाँले? विदेश गएर आएर 6-7 महिना मर्निङ बिहानै गरेको थियो, अनि पछि नाइतै नाइत अरू थाम पनि म काम गर्छु, यो कामले मलाई पुगेन भनेर ऊ आफै नाइत गर्नुहुन्थ्यो। अनि फेरि सुत्नु पनि धेरै सुत्दैन, 2 घन्टा सुत्छन्, फेरि ऊ साथीले फोन गरेर बोलाउँछ कि दा लोकल गाडी पनि चलाउनुलाई, अनि जान्छ। जस्तो अब त्यही त विदेश पनि गएको, तपाईँहरू यहीँ बसिरहेको होइन, त्यत्रो 14-15 लाख रुपियाँ ऋण चाहिँ कसरी लाग्यो त तपाईँहरूलाई? सबै त्यही उसले के गरे के गरेको सबै ऋण मात्रै ऋण मलाई यसले यस्तै गरे मलाई जान रहेछ रहेछ, त्यही ऋण मैले कति भने बुढो ऋण तिर्नुपर्छ, उसले मतलबै ऋणको मतलबै गरेन कि, ऋणको मतलबै गरेन म। ओके, भनेपछि तपाईँसँग विवादहरू त छ होइन? विवादहरू त उसको नाइरो त सबै छ, सबै यहीँ छ हजुर, नाइरो पनि छ, व्यादर पनि, मैले नाइरो त बोकेर हिँडिरहेको छु। नायरता चाहिँ यहाँ छ, हरिबहादुर श्रेष्ठ नाम गरेको, अलि फोटो चाहिँ अहिले फोटो देखाउनु त दर्शकहरू, तपाईँहरूले पनि यो हेर्नु होला र जुम पनि गर्नुहोला अलिकति। उहाँ चाहिँ हरिबहादुर श्रेष्ठ हो, सुनसरी महेन्द्रनगर घर होइन तपाईँ? तपाईँ घर, तपाईँको माइती चाहिँ कता? मेरो माइती यही हो, यही हो हजुर, घर बुढोको घर मात्रै। ए ओके, र यहाँ तपाईँले देखिरहनु भएको छ, उहाँलाई कतै कहीँ देख्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा तपाईँहरूले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यो फोटो हामी पछि खिच्छौँ, दिदी राख्नु होला। र म उहाँ हरिजीलाई पनि भन्न चाहन्छु कि तपाईँले उहाँको विवाह दर्ता पनि गराइसक्नु भएको छ, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँले नेपालको कानुनअनुसार बहुविवाह यदि गर्नुभयो भने पनि, अरू केटी लिएर जानुभयो भने पनि, उहाँ कानुनी रूपमा चाहिँ निकै नै बलियो हुनुहुन्छ, त्यसकारण तपाईँ कानुनदेखि भागेर चाहिँ जान सक्नुहुन्न। यदि तपाईँ अरू केटी लिएर जानुभएको रहेछ भने पनि र सँगसँगै यदि कुनै परिबन्धले तपाईँ पर्नु भएको छ भने, कृपया आफ्नो श्रीमतीको आँसु यो देखेर तपाईँ आफ्नो छोरा नानीहरूलाई सम्झेर चाहिँ एकपटक सम्पर्क गर्नुहोला हाम्रो मिडिया मार्फत, अथवा तपाईँले आफ्नो श्रीमतीलाई पनि कल गर्न सक्नुहुन्छ भनेर म यहीँबाट पनि आग्रह गर्न चाहन्छु। भनेपछि अब तपाईँको चाहना चाहिँ यदि अरू श्रीमती लिएर गएको रहेछ भने चाहिँ के गर्ने त? अब के भन्ने, अब ऋण तिरोस्, अब उसको मनमा के हुन्छ, अब त्यही उसले मसँग बस्ने चाहन्छ भने म राख्छु, मसँग बस्न चाहन् उसले के भन्ने त्यही मान्छु। भनेपछि उहाँले यदि तपाईँसँग डिभोर्स गर्न चाहनुभयो भने पनि डिभोर्स दिनुहुन्छ तपाईँ? ए यत्रो दुःख मैले, यस्तो दुःख गरेँ मैले, के गरेछ म, कि त्यसले थाहा छ कि मैले थाहा छ, हतपति म त छोरोको त कहाँ गर्छु। ओके, अब यो भिडियो उहाँले पक्कै पनि यदि हेर्नुभयो भने, आजभोलि युट्युब नचलाउनु त कोही पनि छैन होइन, धेरै यति धेरै मिडिया भइरहँदा कतै न कतै उहाँसम्म चाहिँ यो भिडियो पक्कै पनि पुग्छ। यदि अरू कुनै केटी लिएर जानुभएको रहेछ भने पनि, अथवा परिबन्धमा परेर कतै बस्नुभएको रहेछ भने पनि, उहाँले यो भिडियो हेर्नुहुन्छ पक्कै होइन। तपाईँले केही भनिदिनुहोस् न उहाँ क्यामेरातिर हेरेर, यदि केही तपाईँले 2-4 शब्द बोलेका कुराहरूले फर्केर आउनुभयो भने झनै राम्रो होइन। तपाईँहरूको घरबार एकदमै राम्रो होस्, हामी पनि यही चाहन्छौँ। तपाईँले केही आग्रह गरिदिनुहोस् ल, के भन्नु मैले? अब तपाईँले श्रीमानलाई केही भन्नुहोस् न, यहीँबाट केही भन्नु त ल। तपाईँ के गरे त्यसो गरेर लुकेर नबस्नु, आउनु र राम्रो गरेर सल्लाह गर्नु, ऋण तिन के गर्ने तपाईँ मसँग भन्नु, अब केही म फोन गर्नु, म यस्तो गरेर हिँडेछ भने मलाई भन्नु, त्यही हो म भन्नु। नानी बाबुहरूले चाहिँ केही छ, उनीहरूले केही भनिरहेछन्? नानु बाबुले पनि त्यस्तै भन्छ, छोराले त भने छैन, छोरीले त त्यस्तै भन्छ, मम्मी दादीले त धेरै दुःख दियो तपाईँले, दादीले कति दुःख तपाईँ सहेर बस्छु, त्यो अब दादी के गरेर फर्काए पनि मिलेर नबस्नु, दादीले हामीलाई राम्रो गर्दैन भन्छ छोरीले पनि, छोरीले पनि त्यस्तै भन्छ। ओके दर्शकहरू, अब हामी यो अन्त्यतिर छौँ, अन्त र अन्तिममा तपाईँले जुन हामीले फोटो देखाएका छौँ, यो उहाँलाई चाहिँ कतै देख्नुभयो भने कृपया सम्पर्क गरिदिनु होला हामी समक्ष, अथवा प्रहरी समक्ष सम्पर्क गर्दा पनि हुन्छ। यति भन्न चाहन्छौँ, धेरै धेरै धन्यवाद।